त अहिले आएर केपी शर्मा ओली केमा फसिरहनु भएको छ? मन्त्रालयमा 24 घण्टा तपाईको चाहिँ कमिसन लिएर आउने मान्छेहरू हुन्छन् हैन? तपाईले आफैले राज्यमन्त्री हुँदा त्यो भेट्नु? मैले प्रत्यक्ष भोगेको हो। कक्षबाट तपाईको मान्छेलाई घोक्राएर समेत पनि मैले निकालेको छु। तपाईको नाकाबन्दीको बेलामा तपाईको उही भनौँ न मन्त्रालय भित्र आएर तपाईको चाहिँ पेट्रोल मिलाइदिनु पर्यो र पेट्रोल चाहिँ लिएर आउने सम्मको तपाईको पनि मान्छेहरू पनि भेटे। विभिन्न योजनाहरूमा चाहिँ यति मिलाइदिन्छु उति मिलाइदिन्छु भन्ने मान्छेहरू पनि भेटे। मन्त्रालयको सम्बन्धित ठाउँहरूमा जाँदाखेरि रक्सीहरू पस्केको पनि देखेँ। 39 वर्षको हुँदाखेरि गणतन्त्रको सबैभन्दा कान्छो मन्त्री थिए हैन? मान्छेले म यो फलाना चाहिँ मान्ने हो मन्त्री हो भनेर चाहिँ कसैले चिनाउँदाखेरि पनि चाहिँ मुन्टो लुकाउनु पर्ने चाहिँ अवस्था चाहिँ सृजना भएर गयो। किन? राजा सहितको प्रजातन्त्र गर्दाखेरि अथवा चाहिँ हुँदाखेरि नेपालमा अहित नेपालको लागि चाहिँ अहित हुँदैन, नेपाल र नेपालीको लागि के भन्ने। अब यस्ता मान्छेहरूलाई के भन्ने मैले अब नराम्रो भन्न चाहन्न, तर म त साँच्चै भन्ने हो भने जोकर भन्छु क्या म यिनीहरूलाई। तपाईको एकजनाले कारबाही गरेर हुँदैन, परेछ भने मेरो भिनाजु, मेरो बहिनी, मेरो दिदीलाई पनि कारबाही गर्नुपर्ने आँट र क्षमता हुनुपर्छ भनेपछि अरू दलहरू पनि गुण्डाहरूलाई चाहिँ भर्ती गर्नलाई बाध्य भए। बजारमा भएका कालोबजारिया जति भर्ती हुने भए, सांसदको टिकटको खरिद बिक्री हुने भयो है। संसारभरिको तपाईले उदाहरणहरू हेर्नुभयो भने निसन्तान भएका धेरै नेता राजनेताहरूलाई जनताले विश्वास गरेका छन्। यहाँलाई स्वागत छ, नमस्कार छ। धन्यवाद शीतल भाइ। सरको घरमै आएको छौँ अघि। हजुर, कुरा सुरु गरिहालौँ। हस्। देशको अहिलेको स्थिति र अवस्थाको बारेमा यहाँले पक्कै पनि नजरअन्दाज गर्नुभएको छ। देशमा गणतन्त्र स्थापना भयो, ठुलो सङ्घर्ष पछिको देशमा स्थापना भएको गणतन्त्र नेपाली जनताहरू धेरै त्याग बलिदानी गरेको स्थितिमा पनि फेरि पनि जनताले जे खालको परिकल्पना गरेका थिए, एउटा सिङ्गो राजतन्त्रको अवसान भइसकेपछिको स्थापना भएको गणतन्त्रले पनि जनताले चाहे अनुरूपको अधिकार दिएन, जनताले चाहे अनुरूपको विकास व्यवस्था देखिएन। त्यो शासन पद्धति परिवर्तन भयो होला, व्यवस्था परिवर्तन भयो होला, तर जनताको समस्यामा चाहिँ कुनै खालको परिवर्तन भएन, समाधानको प्रयत्न कसैले पनि गरेन भनेर जनतामा निराश छन्। तपाईँ गणतन्त्र स्थापनापछि पनि पूर्व राज्यमन्त्री हुनुभयो, राप्रपा प्रजातान्त्रिकबाट राज्यमन्त्री भएर पनि काम गर्नुभयो। अहिले राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ताको रूपमा हुनुहुन्छ। अहिले विषय जोडिरहँदाखेरि देशको अवस्था चाहिँ के हो, तपाईँलाई के लाग्छ? अब साँच्चै भन्ने हो भने म छोटो समयमै धेरै कुराहरू भोग्ने मौका पाएँ। जुन कुरा नेपाली जनता र समग्र नेतृत्ववर्गले पनि यो भए हुन्छ कि त्यो भए हुन्छ कि भनेर चाहिँ 47 सालदेखि नेपालमा जुन किसिमको चाहिँ एउटा एक्सपेरिमेन्ट जस्तो भयो, प्रजातन्त्रदेखि लिएर लोकतन्त्रदेखि गणतन्त्र र अहिले आएर संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर चाहिँ जुन जसरी लेखिएको छ। म 72 सालमा दोस्रो संविधान सभाको चुनाव पछि मेरो साँच्चै भन्ने हो भने त्यति बेलादेखिको राजनीतिमा चाहिँ अवतरण हो। म त्यतिन्जेलसम्म नेपालको विषयमै र फरेन एडको विषयमा साँच्चै भन्ने हो भने नेपालमा एउटा अध्ययन गर्नको लागि आफ्नो पिएचडी डिसर्टेसनको लागि म यहाँ अध्ययन गर्न आएको थिएँ र विभिन्न परिघटनाबाट मेरो नाम संविधान सभाको 601 मा नाम गयो र हुँदासम्म संविधान आइसकेपछि म दुईचोटि चाहिँ पहिलोचोटि चाहिँ सहायक मन्त्री, पछिल्लो समय चाहिँ राज्य मन्त्री हुने पनि चाहिँ मौका पाएँ मैले। यो दौरानमा मैले धेरै कुराहरू देखेँ, बुझेँ भनौँ है। यसरी हेर्दाखेरि पछिल्लो समय राजनीतिक दल भनेको के हो त हैन? अब मेरो पिएचडी पोलिटिकल साइन्स नै हो हैन।
पोलिटिकल साइन्समा एक हिसाबले पढे लेखेको सुनेको भनेको कुरा एउटा भयो। राजनीतिक दल भने के त भनेर भन्दाखेरि नम्बर 1 त देशमा भएका जनताहरूको प्रतिनिधित्व गर्ने एउटा विचारको प्रतिनिधित्व गर्ने एउटा दल भयो, एउटा गुट भयो। या राजनीतिक दल भनेको देशमा भएको विद्यमान समस्याहरूलाई हल गर्नको लागि चाहिँ राजनीतिक दल हैन, एउटा फिक्स पिरियड अफ टर्ममा 1 टर्म 2 टर्म तपाईको चाहिँ भएका नेपालमा भएका समस्याहरू के हुन् अथवा कुनै पनि एउटा देशमा भएका समस्या, बाटोको समस्या होला, खानेपानीको समस्या होला, अथवा विचारको होला, अथवा चाहिँ समाजको होला, के होला, त्यसलाई हल गर्नको लागि चाहिँ बनेको एउटा चाहिँ दल भयो। बुझाइ मेरो त्यस्तो भयो हैन। तर त्यहाँ पसेर हेर्दाखेरि रहेछ के त भनेर भन्दाखेरि मैले अर्कै चाहिँ सिनेरियो पाएँ हैन। अब सरकार भनेको पनि त्यस हिसाबले त्यही हो। सरकार के को लागि बनाइन्छ हैन, द गभर्नमेन्ट भन्छौँ नि हामीले, देशको सबैभन्दा चाहिँ उच्च कार्यकारी निकाय जसको हातमा देश अब कसरी बन्ने बनाउने, जनतालाई कहाँ लग्ने कहाँ डोराउने भन्ने कुराको सिङ्गो चाहिँ जिम्मेवारी बोकेको एउटा स्थान हैन। त्यहाँ पुग्दाखेरि पनि मैले त्यो अवस्था देखिनँ हैन। भनेपछि राजनीतिक दल जो तपाईको नेपालको र नेपालीको लागि चाहिँ समस्याको हल गर्नको लागि बसेको हो, जो त्यो आफैमा चाहिँ त्यो काम गर्न सक्दैन, त्यहाँ भएका मान्छेहरू जो आफ्नो स्वार्थको लागि मात्रै उपस्थित छ र राज्यबाट केही लिउँ मात्रै भन्ने खालका मान्छेहरू भएपछि त्यहाँ तपाईँ हामी जस्तो मान्छेहरू बस्ने कि नबस्ने, कि त म त्यस्तै हुनु पर्यो हैन, होइन भने मैले अर्को विकल्प खोज्नु पर्यो। र नेपालमा राजनीति नै गर्ने हो भने भइरहेको राजनीति एउटा ठाउँमा छ, समाजलाई बाटो देखाउने पनि त एउटा नयाँ किसिमको त राजनीति त हुनु पर्यो, अथवा नयाँ ट्र्याक बनाउनु सक्नु पर्यो हैन। तपाईले भन्न खोज्नु भएको चाहिँ एउटा त्यस्तो परिस्थिति सिर्जना भयो, राजनीतिमा प्रवेश गर्नुपर्ने अवस्था सिर्जना भयो विराज विष्टको व्यक्तिगत जीवनको कुरा गर्दा हैन। र त्यो जुन खालको कल्पना थियो, जुन खालको राज्य प्रतिको चासो, सरोकार कस्तो हुनुपर्थ्यो भन्ने कुरा एउटा पोलिटिकल साइन्स पढेको विद्यार्थीले त एउटा छुट्टै खालको कल्पना गरेको हुन्छ। तर तपाईले कल्पना गरे जस्तो चाहिँ तपाईँ त्यहाँ भित्र पस्दाखेरि प्राप्त गर्नु भएन। कस्तो रहेछ एकदम फ्याक्ट। यो कुरा त के भनेर भन्दाखेरि अध्ययन र चाहिँ भोगाइमै चाहिँ भर पर्छ भनौँ न। अब मैले देखेको राजनीतिक दल आजको हैन, यो कुनै राप्रपासँग मात्रै सीमित होइन, नेपाली कांग्रेस भन्नुस् या कम्युनिस्ट पार्टी भन्नुस् या अन्य दल भन्नुस्, यो स्वार्थगत दल गुट देखेँ मैले हैन। यहाँ के लिन जाने हैन मात्रै चाहिँ समूह देखेँ, छोप्ने मात्रै भयो। त्यसका अथवा अझै भन्नुपर्दाखेरि 63 सालबाट यतापट्टि आएपछि जब माओवादीहरूको नेपाली राजनीतिमा अवतरण भइसकेपछि मान्छे मारेर आएको पृष्ठभूमि, लुटेर आएको पृष्ठभूमिबाट आइसकेपछि अन्य दलहरू पनि नेपालमा माओवादीसँग प्रतिस्पर्धा गर्न बाध्य भए। भन्नुको अर्थ के त भनेर भन्दाखेरि मान्छे मारेर आएको समूह छ, उसँग प्रतिस्पर्धा के गर्ने, बन्दुक बोकेर आएको समूह छ, उसँग प्रतिस्पर्धा के गर्ने भनेपछि अरू दलहरू पनि गुण्डाहरूलाई चाहिँ भर्ती गर्नलाई बाध्य भए है। लुटेर आएको पैसा छ, तपाईको चुनावमा चाहिँ मनकै खर्च गर्न सक्नुहुन्छ, त्योसित प्रतिस्पर्धा तपाईले कसरी गर्ने हैन। भनेपछि बजारमा भएका कालोबजारिया जति भर्ती हुने भए, सांसदको टिकटको खरिद बिक्री हुने भयो हैन। यथार्थ यस्तो भएर गयो है। नेपाली राजनीति र नेपाली राजनीतिक दलहरूको चरित्र यसरी बिग्रिँदै गयो हैन। त्यसकारणले यसमा हामी बस्ने कि है, हामी बस्दा बस्दै यसमा लडाईँ गर्दै पनि नसकेर हैन बाध्य भएर अब राजनीतिक दलले नेपाल र नेपालीको समस्याको हल गर्न सक्दैन। यसले बोकेको प्रमुख गर्ने के हो त राजनीतिक दलले भन्ने कुराको उद्देश्यलाई छोडेर साइड ट्र्याक लाग्यो, अन्य ठाउँमा चाहिँ यसको ध्यान पुग्यो। अब हामीले चाहिँ राजनीतिक दल प्रजातन्त्र बनाउने हो भने नागरिककै भूमिकालाई, नागरिकै अभियानलाई चाहिँ सघाउ पुर्याउन पर्छ र नागरिकहरूले नै प्रजातन्त्रलाई सफा गर्ने, राजनीतिक दललाई चाहिँ सफा गर्ने अभियानमा लाग्नुपर्छ भनेर
अहिले हामी यहाँसम्म आइपुगेका छौँ। ओके, मैले यहाँलाई कुरा जोडिहालेँ। जस्तो यहाँहरूले राष्ट्रिय शक्ति नेपालको स्थापना गर्नुभएको छ होइन, त्यो एउटा अभियानको रूपमा लानुभएको छ। त्यसको बिन्दु त भोलि एउटा राजनीतिक दलको रूपमा स्थापना हुने नै हो भन्ने हामीले बुझ्नु पर्यो। होइन, तत्कालको लागि हामीले त्यसलाई चाहिँ उद्देश्य लिएका छैन। हाम्रो उद्देश्य भनेको नम्बर 1 कुरा त नेपालको बिग्रेको राजनीतिक व्यवस्थालाई चाहिँ सवार्नु पर्यो नि त, होइन? नेपालले गुमाएका विषयहरूलाई चाहिँ फिर्ता गर्नु पर्यो नि त, होइन? राष्ट्र आफैमा त्यसै चाहिँ गुड्ने चाहिँ गाडी होइन क्या, होइन? त्यहाँनिर चाहिँ चल्ने ड्राइभर पनि चाहियो, चलाउने ड्राइभर पनि चाहियो, प्यासेन्जर पनि चाहियो, कन्डक्टर पनि चाहियो, सबै कुरा चाहियो, गाडीका राम्रा पार्ट पुर्जा पनि चाहियो। हजुर, तर मैले यहाँलाई थोरै कुरा रोकेर भने, जस्तो तपाईँलाई त्यति बेला तपाईँ सम्बद्ध पार्टी राप्रपा प्रजातन्त्रमा मन्त्री हुन लायक, राज्य मन्त्री हुन लायक अन्य धेरै त्यस्ता पार्टीका नेताहरू पनि थिए होला, तर तपाईँलाई त्यो अवसर भनौँ न, त्यो खालको बुझ्ने एउटा सुनौलो अवसर पनि प्राप्त गर्नुभयो। तर फेरि त्यो अभियानमा जुन तपाईँले अहिले अभियान भन्नुभएको छ होइन, जुन खालको चाहिँ नि देशमा त्यस्ता जनताहरू, त्यस्ता व्यक्तिलाई प्रजातन्त्र के हो भनेर बुझाउनु जरुरी छ भन्नुभएको थियो। त्यो जरुरी छ भन्दा भन्दै त्यही पार्टीभित्रै रहेर तपाईहरूले त्यो सङ्घर्ष अथवा त्यो खालको सृजनात्मक कामहरू गर्न सक्नुहुन्थ्यो। फेरि यता राष्ट्रिय शक्ति नेपाल अभियान कसरी? एकदम राम्रो चाहिँ प्रश्न सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म तपाईँलाई एउटा कुरा भन्छु, आज हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, जसको कोही सन्तान छैन है। संसारभरिको तपाईँले उदाहरणहरू हेर्नुभयो भने निसन्तान भएका धेरै नेता राजनेताहरूलाई जनताले विश्वास गरेका छन् है। त उदाहरणहरू म तपाईँको विभिन्न नामहरू लिन सक्छु, महात्मा गान्धी, नेल्सन मान्डेला, तपाईँको आङ सान सुचीदेखि लगायतका धेरै नेताहरूलाई, तपाईँको निसन्तान भएका नेताहरूलाई जनताले विश्वास गरेका छन्। किन? उनीहरूमा प्रलोभन हुन्न भन्ने हो है। त अहिले आएर केपी शर्मा ओली केमा फसिरहनु भएको छ? उहाँलाई चाहिँ काम गर्नलाई केमा बाधा भइरहेको छ होइन? नेपाली जनताले त विश्वास गरेकै हो नि त। त्यसकारणले हामीले के भनिरहेका छौँ भनेर भन्दाखेरि, उहाँ व्यक्ति पात्र खराब नभए तापनि व्यवस्था बिग्रेर गयो भनेपछि मैले कस्तो भने, अघि मैले के व्याख्या गरेँ त भनेर भन्दाखेरि, यहाँ चङ्गोल र जमात र गुट कस्तो भयो त भनेर भन्दाखेरि, यहाँ घेर्ने समाज कस्तो भयो त भनेर भन्दाखेरि माफिया खालका चाहिँ मान्छेहरू भए। हामीले कसरी बुझौँ भने, यहाँले भन्न खोज्नु भएको काम गर्ने व्यक्ति ठिक हुन सक्छ, तर जुन व्यवस्था नेपालमा छ नि, त्यो व्यवस्थाले काम गर्ने मान्छेमा पनि प्रवृत्ति खराब बनाइदिन सक्छ भन्ने हो। अब यस्तो उदाहरण त म मन्त्रालयमै बस्दाखेरि धेरै उदाहरणहरू मैले भोगेँ नि त। जस्तै होइन, जस्तै अब तपाईँको कस्तो भनेर भन्दाखेरि, मन्त्रालयमा 24 घण्टा तपाईँको चाहिँ कमिसन लिएर आउने मान्छेहरू हुन्छन् होइन। तपाईँले आफैले राज्यमन्त्री हुँदा त्यो भेट्नु? मैले प्रत्यक्ष भोगेको होइन। तपाईँलाई त्यो खालको भनौँ न, जस्तै राज्यमन्त्री हुनुहुन्छ, 24 घण्टा तपाईँको चाहिँ ढोकाबाट चाहिँ यसो टाउको देखाएर चाहिँ नमस्ते गर्ने 24 घण्टा चाकरीवालाहरू हुन्छ। तपाईँले त्यो खालको अनुभूति गर्नुभयो? मैले त भोगेको कुरा हो नि अनुभूति। तपाईँले के कस्तो, मैले भन्न खोजेको त्यो तपाईँले आफ्नै जीवनमा भोग्नुभयो, अनुभूति त्यो भयो होइन? म भन्दैछु, म राज्यमन्त्री हुँदाखेरि, म सहायक मन्त्री हुँदाखेरि मैले प्रत्यक्ष भोगेको कुरा हो नि। हो, के ल्याउँथ्यो तपाईँलाई चढाउनलाई भन्न खोजेको? त्यस्तो मैले भनिहालेँ नि, यस्तो गरिदिनु पर्यो, फलानालाई सल्लाह गरिदिनु पर्यो, यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो, यस्तो धेरै कुराहरू मैले चाहिँ भोगेँ भनौँ न। सरलाई चाहिँ मैले एउटा कुरा सोधेँ, मैले तपाईँलाई भनिहालेँ नि। हजुर, मैले मन्त्रालयको कक्षबाट तपाईँको मान्छेलाई घोक्राएर समेत पनि मैले निकालेको छु है। तपाईँलाई त्यति बेला कसैले, जस्तो कमिसनको कुरा गर्नुभयो होइन यहाँले, यस्तो पनि त्यति बेला सिधै तपाईँसँग कमिसनको कुरा गर्न आउँथे र तपाईँले चाहिँ घोक्राउनु हुन्थ्यो कि अथवा इन्डाइरेक्टली रूपमा तपाईँलाई त्यो कुरा? मैले भनिहालेँ नि, मन्त्रालयको तपाईँको कस्तो भइसक्यो भनेर भन्दाखेरि सिधै आएर कुरा गर्ने मान्छेहरू पनि यस्तो मैले भेटेँ है। हजुर, तपाईँको नाकाबन्दीको बेलामा तपाईँको उही भनौँ न, मन्त्रालयभित्र आएर तपाईँको चाहिँ पेट्रोल मिलाइदिनु पर्यो र पेट्रोल चाहिँ लिएर आउनेसम्मको तपाईँको पनि मान्छेहरू पनि भेटेँ। विभिन्न योजनाहरूमा चाहिँ यति मिलाइदिन्छु उति मिलाइदिन्छु भन्ने मान्छेहरू पनि भेटेँ। तपाईँको प्रतिक्रिया कस्तो हुन्थ्यो त्यति बेला? तपाईँको ठाउँ ठाउँमा जिल्लामा गएर चाहिँ तपाईँको बस्दाखेरि अथवा मिटिङहरूमा जाँदाखेरि अथवा चाहिँ मन्त्रालयको सम्बन्धित ठाउँहरूमा जाँदाखेरि रक्सीहरू पस्केको पनि देखेँ होइन। त्यसकारणले गर्दाखेरि धेरै कुराहरू बिग्रिसकेको छ। हजुर, त्यति बेला नि तपाईँलाई त्यस्तो खालको प्रवृत्ति गर्नेहरूलाई, जस्तो अघि भन्नुभयो मैले घेक्राएर पनि निकाल्न बाध्य भएँ होइन,
तपाईँको रियाक्सन कस्तो हुन्थ्यो, तपाईँले के भन्नुहुन्थ्यो? त्यो प्रतिक्रिया एउटा राज्य मन्त्रीलाई त्यसरी आउँदाखेरि त तपाईँले सोचेको, तपाईँ एउटा पोलिटिकल साइन्सको विद्यार्थी होइन, त्यो चाहिँ नि ब्याकग्राउन्डबाट पृष्ठभूमिबाट आएको होइन, र यस्तो होला भनेर सोचेको, आफै राज्य मन्त्री हुँदा आफैलाई त्यसरी कमिसन आउँदाखेरि तपाईँमा पक्कै पनि रिस त पक्कै उठ्यो, किनभने तपाईँको विचारले त्यो जनाउँछ। त्यति बेलाको तपाईँको प्रतिक्रिया कस्तो हुन्थ्यो? होइन, अब कति कुरा त खालि भइहाल्यो भन्ने किसिमको, किनभने व्यवस्था नै त्यस्तोमा बसिसकेपछि होइन गाह्रो चाहिँ के हुँदो रहेछ भनेर भन्दाखेरि म मात्रै चोखो भन्ने किसिमलाई बन्नको लागि पनि गाह्रो हुने, तर चोखो भएरै चाहिँ त्यो काम निभाइयो, आफ्नो ठाउँमा छँदैछ। तर यो घरमा अथवा म बच्चा हुँदाखेरि पनि मैले यही घरमा चाहिँ मेरो बुवालाई मन्त्री पनि देखेँ होइन। 28 वर्षको उमेरमा उहाँ पहिलोचोटि चाहिँ मन्त्री हुनुभयो, शिक्षा मन्त्री समेत हुनुभएको छ होइन। त्यति बेला चाहिँ अब शिक्षा तथा संस्कृति मन्त्री होइन, 28 वर्षको उमेरमा सहायक मन्त्रीमा हुनुभयो। म 39 वर्षको हुँदाखेरि गणतन्त्रको सबैभन्दा कान्छो मन्त्री थिएँ होइन। भनेपछि तपाईँको व्यवस्थाले पनि मान्छेको युगलाई पनि कति चाहिँ झन्डै झन्डै 1 दशक चाहिँ उता चाहिँ धकालिसकेको रहेछ क्या होइन। त्यो आफ्नो ठाउँमा भयो होइन। र जुन चाहिँ डिग्निटी र इन्टिग्रिटी मैले त्यति बेला चाहिँ प्रत्यक्ष मन्त्री मान्ने भन्ने मान्छेहरूमा देख्थेँ, आज त्यो देख्दिनँ होइन। सडकमा हिँड्दाखेरि नि त्यो कुरा बुझिन्छ नि, त्यो खालको चाहिँ नि महसुस त्यो खालको पाइँदैन हो। मान्छेले म यो फलाना चाहिँ मान्ने हो, मन्त्री हो भनेर चाहिँ कसैले चिनाउँदाखेरि पनि चाहिँ त्यसो मुन्टो लुकाउनु पर्ने चाहिँ अवस्था चाहिँ सृजना भएर गयो। किन? त्यसको त केही कारण छ नि त। हिजो मन्त्री र मानिने हुँदाखेरि जुन चाहिँ किसिमको इन्टिग्रिटी, रिस्पेक्ट थियो, आदर थियो होइन, त्यो छैन। पक्कै त्यो अहिले गुमेकै हो त। हामी बुवाको चाहिँ गाडी छुनलाई डराउँथ्यो होइन, कालो गाडीहरू चाहिँ झन्डा छुनलाई चाहिँ डराउँथ्यो। त्यो अवस्था अहिले भएन। मन्त्रीकै गाडी लिएर तपाईँको चाहिँ सवार गर्ने मान्छेहरू होइन, भनेपछि अहिलेको अवस्था भनेको लिएर तपाईँको एयरपोर्टमा छिरेर चाहिँ सुन भित्राउनेहरू भेडा बाख्रा जस्तो भयो। त्यसकारणले गर्दाखेरि जुन व्यवस्था हामीले बोक्यौँ त्यो व्यवस्था सपार्नै नसक्ने गरी होइन कुहिसकेको अवस्थामा हामी पुगेका हौँ। त्यसकारणले गर्दाखेरि पनि निसन्तान केपी ओली शर्मा जस्तो व्यक्तिले पनि अहिले आएर केही गर्न नसकेको कारण होइन पनि त्यही। अब जस्तो यसको अर्थ होइन, यहाँको चाहिँ आशय चाहिँ के बुझ्न सकिन्छ, यो व्यवस्था ठिक छैन होइन, सिधै भन्दाखेरि यो व्यवस्था ठिक छैन। के पुरानै व्यवस्था राजतन्त्र त्यो नै ठिक हो त नेपालमा? अब अहिले हेर्दाखेरि त अब राजतन्त्र भनेर नभनौँ, राजतन्त्रको पनि अनेक व्याख्याहरू छ होइन। आजको दिनमा संसारभरि जुन व्यवस्था विकास भएको छ र बसेको छ, त्यो व्यवस्था भनेको एक हिसाबले चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता अनुसारै चल्ने राज संस्था हो होइन। राजासहितको प्रजातन्त्र हो होइन। त्यसमा चाहिँ एकजना व्यक्तिले चाहिँ शासन चलाएर म चाहिँ राज्यको चाहिँ घोडा चढ्छु भनेर 200 वर्ष अगाडि 300 वर्ष अगाडिको परिकल्पना गरेर हामीले हुँदैन भनौँ। कि त संसारमै फेरि त्यस्तो एउटा चाहिँ अर्को एउटा परिघटनाले नयाँ व्यवस्था सृजना गर्नु पर्यो, होइन भने तपाईँको चाहिँ हामीले मानेको, बुझेको, देखेको र मानव जातिलाई हित हुने, मानव व्यवस्थालाई, राजनीति, समाज, तपाईँको अर्थतन्त्रलाई हित हुने व्यवस्था भनेको प्रजातन्त्र नै हो भनेरै हामीले बुझिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा राजतन्त्र भन्दाखेरि चाहिँ एकल शासन हुनसक्छ होइन, एकजनाको शासन होइन, राजा नै चाहिँ कार्यकारीमा बसेर चाहिँ हिजोको जस्तो पञ्चायतको व्यवस्था जस्तो भनेपछि राजासहितको प्रजातन्त्र भन्न खोजेको, राजासहितको प्रजातन्त्र भन्न खोजेको हो। त्यस कारणले गर्दाखेरि राजासहितको प्रजातन्त्र गर्दाखेरि अथवा चाहिँ हुँदाखेरि नेपालमा अहित, नेपालको लागि चाहिँ अहित हुँदैन, नेपाल र नेपालीको लागि होइन। अब हामीले एमसीसी जस्ता, गुठी विधेयक जस्ता, अहिले आएर चाहिँ लिपु लेखका विषयहरू जस्ता होइन, नेपालको चाहिँ स्वाभिमानका कुराहरू होइन, नेपालको इन्टिग्रिटीहरू, नेपालको सोभरेन्टीको लागि चाहिँ राज संस्था हुँदाखेरि नेपाल र नेपालीलाई अझै बल पुग्थ्यो कि भन्ने
भन्ने कुरा हो। अब त्यो निष्कर्षमा पुग्नु भएको हो तपाईँहरू होइन? त्यो त सबै देखिसक्यो। ओके, अब मैले भन्न खोजेको नि जस्तो यहाँले भनेको कुरालाई नै मध्यनजर गर्दा यहाँ एउटा बौद्धिक राजनीतिज्ञको रूपमा चाहिँ हामीले चिनौँ। यहाँले बोलिरहँदाखेरि जस्तो हिजो राजतन्त्र हुने क्रममा जति नेपालमा विकास भए, जति खालका भौतिक संरचनाहरू बने, सामाजिक संरचनाहरू बने हैन, ती जब नेपालमा गणतन्त्र लोकतन्त्र हैन स्थापना भयो, त्यसपछि ती पहिला बनेका पुराना संरचनाहरू, ती सामाजिक होस् भौतिक होस् विभिन्न संरचनाहरू ध्वस्त हुँदै गएका हुन् कि भन्ने खालको जनतामा निराश छ नि। त्यो भनेपछि फ्याक्ट हो। अब कस्तो खालको संरचना त्यसरी नहेरौँ। अब जस्तै हामी जुन चाहिँ संस्कृति परम्परामा हुर्क्यौँ बाँच्यौँ र जुन हाम्रो पुर्खाले हामीलाई छोडेर गए त्यही धरातलमै हामी छौँ हैन, त्यसलाई भुल्नु हुँदैन। अब तपाईले मलाई दाइ भन्ने अथवा मैले तपाईलाई भाइ भन्ने, मैले मेरो बुवा आमालाई चाहिँ एक किसिमको आदर गर्ने, हामी जुन चाहिँ पूर्वीय संस्कृतिमा अमेरिकामा जानुभयो भने 18 वर्षको उमेरमै घरबाट चाहिँ बाहिर पठाइदिने जुन चाहिँ चलन चाहिँ यहाँ त छैन हैन। र वृद्ध अवस्थामा बुवा आमालाई चाहिँ पाल्ने राख्ने स्याहार सुसार गर्ने जुन चाहिँ संस्कार हाम्रो छ, अब कुन राम्रो भन्ने कुन नराम्रो भन्ने त्यो आफ्नो आफ्नो ठाउँमा छ हैन। त्यसकारणले मैले भन्न खोजेको चाहिँ जुनै सुकै चाहिँ व्यवस्था आए पनि हाम्रो संस्कार संस्कृतिलाई त्यसै भत्काउन सक्दैन जस्तो लाग्छ मलाई। तर मैले यहाँलाई भन्न खोजेको चाहिँ के हो भने नि एकदम स्ट्रेट चाहिँ के हो भने जस्तो पहिला राजा भएको अवस्थामा, देशमा राजतन्त्र भएको अवस्थामा संरचनाहरू विभिन्न खालका संरचनाहरू बनेका थिए। तिनीहरूलाई भाँच्ने टुट्ने फोड्ने इतिहासलाई मेटाउने हैन, संस्कृतिहरू पनि कतिपय संस्कार र संस्कृतिहरू छन् तिनीहरूलाई पनि आज चाहिँ भनौँ न आफ्नो चाहिँ संस्कार र संस्कृतिलाई हराउनतर्फ चाहिँ उन्मुख गराउने। जस्तै नेपाल एउटा हिन्दू राज्य थियो हैन, अहिले धर्मनिरपेक्ष छ। हाम्रो परापूर्व कालदेखि आइरहेको संस्कार र संस्कृतिलाई मेटाउन खोजेको हो जस्तो खालको त्यो महसुस हो। त्यो चाहिँ कस्तो भनेर भन्दाखेरि तपाईले राजनीति शास्त्रमा पनि र राजनीति शास्त्रको अध्ययनमा पनि कुनै पनि एउटा व्यवस्थाले अर्को व्यवस्थालाई ढाल्दाखेरि तपाईको त्यसको इतिहास हैन, त्यसको संरचनाहरू, त्यसको संस्कृति र परम्पराहरूलाई नाश गर्नु भत्काउनु चाहिँ एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदाखेरि चाहिँ यो सबै ठाउँमा हुने कुरा हो। यो पनि तपाईले राम्रो प्रश्न सोधिदिनु भयो यस कारणले कि तपाईको नेपालमा वंशीय राजाहरू है, मैले अब धेरै अगाडिसँग जोडे, वंशीय राजाहरू गोपाल वंशदेखि हैन तपाईको किरात लिच्छवी मल्ल तपाईको शाहवंशसम्म आउँदाखेरि एउटा रमाइलो त्यसको पक्ष त के हो त भनेर भन्दाखेरि एकले अर्काको धर्म संस्कृति परम्परामा कहिले आक्रमण गरेन। रमाइलो कुरा चाहिँ है। अब यहाँ चाहिँ हाम्रोमा चाहिँ लोकतन्त्रबाट गणतन्त्र, गणतन्त्रबाट फलाना फलाना तन्त्र के हो हैन। त्यसमा चाहिँ के भनेर भन्दाखेरि नेपालले नेपालीहरूकै इतिहास र संस्कृति परम्परा भत्काउने, संरचना लुकाउने, इतिहास लुकाउने, त्यसलाई चाहिँ नामेट पार्ने चाहिँ काम भइरहेछ। नेपालको दुश्मन नेपाली भइरहेछ हैन। जुन काम हाम्रा पिता पुर्खाहरूले 5,000 वर्षदेखि कहिले गरेनन् त्यसैलाई फलो गर्दै त्यसलाई जोगाउँदै गए, त्यसलाई जोगाउँदै आए। अहिले आएर चाहिँ के भयो त 63 सालपछि भनेर भन्दाखेरि आफ्नै तपाईको चाहिँ नेपालीहरू, आफ्नै दाजुभाइहरू आफ्नै मौलिकता र इतिहासलाई मेटाउँदै, आफ्नै मौलिकतालाई मेटाउने, आफ्नै मान्छेहरूलाई मार्ने काम भयो। त्यसकारणले तपाईले भनेको के हदसम्म ठिक हो, तर म के भन्छु भनेर भन्दाखेरि नेपाली संस्कृति परम्परा त्यति कमजोर छैन हैन। नेपालीहरू त्यति कमजोरहरू छैनन्, बुझ्दै आएका छन् हैन। हिजोसम्म त तपाईको चाहिँ 12वटा हो कि कतिवटा त तपाईको प्रदेशहरू हैन जात जातिको नाममा राख्ने भन्ने पनि त हल्ला एकदम थियो नि त, जगजगी थियो नि त। त्यो खालको विभेद पनि हुने हो कि हो नि हैन। त्यो नेपाली जनताले त्यसलाई त बहिष्कार गरे नि त। आज त्यो आवाज कहाँ छ त? त्यसकारणले समयको कुरा हो, दिनका कुरा हुन्। अहिले बसेका यी के भन्ने, अब यस्ता मान्छेहरूलाई के भन्ने, मैले अब नराम्रो भन्न चाहन्न, तर म त साँच्चै भन्ने हो भने
जोकर भन्छु क्या म यिनीहरूलाई यो हैन। तपाईको मैले अघि बसको कुरा गरेँ नि हैन, बसको ड्राइभर त तपाईको राम्रो मान्छे हुनु पर्यो नि त। एउटा ठाउँबाट अर्को ठाउँमा पुग्ने चाहिँ राम्रो लाइसेन्स प्राप्त मान्छे हुनु पर्यो नि। तर नेपाली समाज आजको दिनमा कस्तो छ, लाइसेन्स लिन जाने तपाईको अधिकांश ट्रिपर ड्राइभरहरू तपाईको चाहिँ पास नगरेर चोरी गरेर लाइसेन्स प्राप्त मान्छेहरू छन्, जसले दिनदिनै मान्छेलाई चाहिँ मारिरहेको छ नि, गन्तव्यमा पुर्याउन सक्छ। हो त नेपालको आजको तपाईको चाहिँ समाजको यथार्थ यही होइन, नेपालको आजको राजनीतिको यथार्थ यही होइन। तर यसको गलत ड्राइभर र तपाईको गलत ढङ्गले लाइसेन्स प्राप्त गरेपछि जितेर आएको त हो, तर कसरी जित्यो हैन। तपाईको जितेर आएको मान्छे पनि त हिजो ठ्याक्कै मैले चाहिँ अब नाम पनि बिर्से, जिल्ला पनि बिर्से, तर यो तपाईको चाहिँ भट्टीमा पोलेर चुनाव जित्ने मान्छेहरू पनि त छन् नि त। हजुर, बन्दुक बोकेर चाहिँ मान्छेलाई मारेर खाल्डोमा हाल्छु भनेर आएका मान्छेहरू होइन, यिनीहरू माओवादी भने है। त्यसकारणले यस्तो मान्छेहरूसँग मैले कसरी प्रतिस्पर्धा गर्ने, पुरै स्याउ कुइसकेको अवस्था छ क्या, बुझ्नु भएन। त्यसकारणले मैले तपाईँलाई एउटा भ्रष्टाचारीलाई जेलमा राखेर हुनेवाला केही पनि छैन हैन। तपाईँको एमसीसीलाई चाहिँ खारेज भयो होला, अथवा चाहिँ तिनीहरूले चाहिँ आफ्नो फाइलमा लुकायो होला, भएर हुनेवाला केही छैन। एक दिन एमसीसी जस्तो आउँछ, भोलि अर्को बीसीसी जस्तो आउँछ, बीसीसी जस्तो नआए अर्को सीसीसी जस्तो आउँछ हैन। त्यसकारणले यो कुइएको व्यवस्था फाल्नुपर्छ हैन, एउटा राम्रो बिउ राख्नुपर्छ। तपाईँको एकजनाले कारबाही गरेर हुँदैन, परेछ भने मेरो भिनाजु, मेरो बहिनी, मेरो दिदीलाई पनि कारबाही गर्नुपर्ने आँट र क्षमता हुनुपर्छ। त्यो अवस्थामा हामी पुगेका छौँ। नेपाली समाज आज त्यति भ्रष्ट भइसक्यो। एकदम अन्तिममा हजुर, राष्ट्रिय शक्ति नेपालका अभियन्ता हुनुहुन्छ हैन। हजुर। अब राष्ट्रिय शक्ति चाहिँ कसरी जान्छ हैन, एउटा खालको यो राष्ट्रिय शक्ति भन्ने एउटा अभियानमा चाहिँ कसरी व्यक्तिहरूलाई चाहिँ यो अभियानमा समाहित गर्ने त्यस्ता विचार भएका, जुन यहाँहरूको विचार, यहाँहरूको सिद्धान्त, यहाँहरूको जुन खालको नयाँ व्यवस्था ल्याउने खालको जुन खालको सोच छ, जुन खालको कल्पना छ, त्यहाँ अटाउन सक्ने जनता, त्यहाँ अटाउन सक्ने सर्वसाधारण नेपाली कसरी आउन सक्ने, अथवा कस्तो खालको चाहिँ सोच गराउँदैछ यहाँको अभियानले, यो विषयमा भन्नुहोस् अन्तिम। अब त्यही हो, हरेक कुराहरू हामीले एउटा देखेको ठुलो खोट नेपाली राजनीति, नेपाली समाजमा पनि के हो त भनेर भन्दाखेरि तत्काल मान्छेलाई उछाल्ने काम र त्यसबाट आएको राजनीतिक परिवर्तनलाई घोडा चढेर नेपाली जनतालाई टाउको देखाएर सत्तामा जाने चाहिँ तपाईँको खेल नै हो। हामीले अहिले आएर के भनिरहेको छौँ भनेर भन्दाखेरि नेपालमा साँच्चै एउटा समृद्धि चाहने हो, विकास चाहने हो, एउटा चाहिँ स्थायी हैन तपाईँको चाहिँ राजनीतिक व्यवस्था हामीले सृजना गर्ने हो भने नेपाली जनतालाई सुशिक्षित नगराइकन हुँदैन हैन। अब अहिले राम्रो कुरा के भनेर भन्दाखेरि मान्छेको घर घरमा गएर चाहिँ बुझाइरहनु पर्ने स्थिति पनि छैन हैन। सोशल मिडियाले तपाईँको नयाँ चाहिँ मास कम्युनिकेसन्सका चाहिँ तपाईँको टेक्नोलोजीले हैन अहिले त घरमै बसेर पनि नलेज लिन सकिन्छ। त्यसकारणले यो अवस्था पहिलाको जस्तो छैन, नेपाली जनताले धेरैले बुझिसकेका पनि छन्। खालि यसले चाहिँ हाम्रो टाउको बेचेर चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने हो कि भन्ने मात्रै नेपाली जनतालाई डर छ। त्यसकारणले म चाहिँ के भन्छु भने यो कुनै स्वार्थको लागि चाहिँ किन होइन भनेर भन्दाखेरि आखिर हामी जानुपर्ने भनेको त व्यवस्था परिवर्तनपछि भने त चुनावै हो नि त हैन। तर चुनावमा जाँदाखेरि मैले चाहिँ के भनिरहेको छु भनेर भन्दाखेरि राम्रा मान्छे आउनु पर्यो। पार्टीभित्र पनि चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको मूल्य मान्यता लागू हुने चाहिँ वातावरण नेपाली जनताले बनाउने कि नबनाउने। जब आन्तरिक प्रजातन्त्र छैन भने बाहिर चाहिँ तपाईँको ठुल्ठुलो कुरा गरेर त भएन नि त। त्यसकारणले मैले के भने नागरिक अभियान, नागरिक समूहले नै अब नेपालको चाहिँ भविष्य कस्तो हुन्छ, के गर्ने भन्ने दृष्टिकोण र बाटो चाहिँ नेपाली नागरिक समाजले नै चाहिँ बनाउनु पर्छ, नेतृत्वले होइन। त्यसकारणले मैले मात्र भनेर हुँदैन हैन, अथवा फलाना नेतृत्वले भनेर मात्रै हुँदैन। नेपाली नागरिकले के चाहन्छ हैन, नेपालको मौलिकता, नेपालको माटो सुहाउँदो के हो, त्यस विषयमा पर्याप्त छलफल भएर
हिजो हामी झोक्यौँ संविधान सभामा, म आफै संविधान सभाको एउटा सदस्य भएँ नि त मेरो त्यसमा चाहिँ त्यो संविधान बनाउने सन्दर्भमा मेरो चाहिँ भूमिका के भयो त? म त तपाईको 5% पनि देख्दिनँ मेरो भूमिका। सबैभन्दा ठुलो ग्लानी मलाई त्यहाँ छ क्या, हैन? म 5 वर्ष 4 वर्ष त्यहाँ बसेँ नि, हैन? नेपालको ट्याक्सको पैसा खाएर बसेको मान्छे म 5% पनि मैले नेपालको संविधान बनाउने कुरामा मैले संविधानको स लेख्न पाइनँ, हैन? जनतासँग सोधिएका जनताका राय सुझावहरू को तपाईको सुझावको स पनि छैन त्यहाँ। त्यसकारणले गर्दाखेरि वास्तविक भनाइ र गराइमा फरक नपरोस्, यही हाम्रो चाहिँ अन्तिम उद्देश्य त्यही हो। यहाँको घरसम्मै आएर यहाँको विचार र देशको समसामयिक परिस्थितिको बारेमा कुरा गर्ने यो सुनौलो अवसर प्रदान गर्नुभयो, त्यसको लागि आदरणीय दाइ विराज विष्टलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छु। धन्यवाद शीतल भाइ र यहाँको सम्पूर्ण लाइफ नेपाल टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मेरो आफ्नो छोटकरीमा चाहिँ कुराहरू राख्ने मौका दिनुभयो। साथसाथमा देशभरि रहनुभएका नेपालीहरू जो लकडाउनको अवस्थामा घर घरमा चाहिँ सीमित हुनुहुन्छ, यहाँहरू सबै सुरक्षित रहन आग्रह गर्दै म यहाँबाट आज बिदा हुन चाहन्छु। धन्यवाद।